सो अहिले भर्खरै जुन भिडियो हजुरले देख्नुभयो त्यो भिडियो चाहिँ एकदम धेरै नै टिकटकमा ट्रेन्डिङ चलिरहेको छ। सो हजुरहरूले पनि सोचिरहनु भएको होला यसलाई एडिट कसरी गर्ने। सो आज यो भिडियोमा म हजुरलाई सिकाउने छु कि यो भिडियो कसरी एडिट गर्ने, बिकज यो एडिट गर्नलाई एकदम धेरै नै गाह्रो छ र टाइम पनि त्यतिकै लाग्छ। सो हजुरले स्टेप्सहरू चाहिँ राम्रोसँग हेर्नु होला। हजुरले राम्रोसँग स्टेप्स र ट्युटोरियल हेरिसकेपछि चाहिँ हजुरले धेरै कुरा थाहा पाउनुहुन्छ र धेरै राम्रोसँग एडिट गर्न सक्नुहुन्छ। अनि यो भिडियो हजुरलाई कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र यो भिडियो हेरेर यस्तै खालको भिडियो एडिट गर्दै हुनुहुन्छ भने चाहिँ मलाई मेन्सन गर्न नबिर्सिनु होला टिकटक अनि इन्स्टाग्राममा। यो ट्रेन्ड चाहिँ एकदम धेरै नै भाइरल भइरहेको छ। सो हजुरहरूले पनि ट्राई गर्नु होला। सुरुमा मैले युज गर्छु पिक्सार्ट। सो पिक्सार्टलाई मैले ओपन गरिसकेपछि चाहिँ मैले यहाँनिर चाहिँ प्लसको आइकनमा क्लिक गरेर एउटा फोटो सेलेक्ट गर्छु जुन चाहिँ मलाई एडिट गर्नु छ। सो मैले अल फोटोजमा क्लिक गरेर एउटा फोटो यहाँनिर सेलेक्ट गरिसकेको छु। अब हजुरले केही पनि गर्नु पर्दैन। यो फोटोलाई तलपट्टि धेरै खालको अप्सनहरू देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हजुरले स्क्रल गर्नु होला। स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर देख्नुहुन्छ एड फोटो भन्ने अप्सन। अनि मैले चाहिँ यहाँनिर एउटा फोटो सेलेक्ट गरेँ एड फोटोमा क्लिक गरेर। सो यसरी चाहिँ मैले फोटो एड गरिसकेपछि चाहिँ यसको साइज यसरी नै मैले एडजस्ट गर्छु। सो हजुरले त्यो सुरुमा राखेको फोटोको साइज जति नै राख्नु होला एडजस्ट गरेर। सो मैले यसरी एडजस्ट गरिसकेपछि माथि हजुरले इरेजरको अप्सन देख्न सक्नुहुन्छ। सो इरेजरको अप्सनमा क्लिक गर्नु होला र इरेजरको अप्सनमा क्लिक गरेर हजुरले यसरी इरेज गर्नु होला र हजुरलाई कुन चाहिँ पार्ट राख्नु छ त्यही नै हजुरले राख्नु होला। सो हजुरले पछि बुझ्नुहुन्छ यसलाई मैले कसरी एडिट गर्छु भनेर। अनि अब स्कर्टको पार्ट बाहेक मैले अरू सबै रिमुभ गरिदिन्छु। हजुरले राम्रोसँग गर्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट ट्युटोरियल दिँदैछु हजुरलाई चाहिँ इजीको लागि। अब यतिको एडिट गरिसकेपछि चाहिँ माथि हजुरले राइटको अप्सन देख्नुहुन्छ त्यसमा चाहिँ क्लिक गर्नु होला र अब हजुरले केही पनि गर्नु पर्दैन। फेरि पनि राइटको अप्सनमा क्लिक गरेर अब यो फोटोलाई चाहिँ सेभ गरिदिने आफ्नो ग्यालरीमा। अब यसरी यो फोटोलाई चाहिँ एडिट गरेर मैले सेभ गरेँ। अब म ब्याक आउँछु। सो यस्तै गरी नै हजुरले अरू फोटो जतिवटा चाहिन्छ त्यतिवटा सबै यसरी नै एडिट गर्नु होला। अब यसपछि चाहिँ मैले ओपन गर्छु क्यापकट एप। क्यापकट एपलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गरेर मैले त्यो फोटोहरू सेलेक्ट गर्छु। सो मैले यहाँनिर प्रोसेस देखाउँदैछु। सुरुमा मैले नर्मल फोटो सेलेक्ट गरेँ जसमा चाहिँ मैले केही एडिट गरेको थिइनँ। त्यसपछि मैले यहाँनिर चाहिँ एडिट गरेको फोटो सेलेक्ट गरेँ। अनि थर्डमा फेरि मैले एउटा नर्मल फोटो सेलेक्ट गरेँ। सो मैले त्यही नै फोटो सेलेक्ट गरेँ जुन अघि भर्खरै हामीले पिक्सार्टबाट एडिट गरेको थियौँ इरेज गरेर। क्यापकटको वाटरमार्कलाई मैले यहाँनिर सेलेक्ट गरेर डिलिट गरिदिन्छु। डिलिट गरिसकेपछि अब मैले एड अडियोमा क्लिक गरेर चाहिँ पहिला साउन्ड सेलेक्ट गर्छु। सो एक्सट्र्याक्टेडबाट मैले यहाँनिर साउन्ड सेलेक्ट गरिसकेको छु। साउन्डलाई सेलेक्ट गरिसकेपछि चाहिँ अब हामीले जुन फोटो सेलेक्ट गरेको छु त्यो फोटोलाई सेलेक्ट गर्ने, त्यसपछि 0.5 सेकेन्डमा मात्र राख्ने। सो मैले तीनटै फोटोलाई 0.5 सेकेन्डमा मात्र यसरी एडजस्ट गरेर राखेको छु। यो तीनटा फोटो मात्र यसरी एडजस्ट गरेपछि यसको रिजल्ट हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। अनि अब यसमा चाहिँ सबै फोटोजहरू राखेर मैले यसरी एडिट गरेँ भने अझ धेरै नै राम्रो देखिन्छ। सो मैले यहाँनिर चाहिँ सबै फोटोहरू सेलेक्ट गरेँ जुन मैले एडिट गरेको थिएँ। अब यसलाई चाहिँ मैले यहाँनिर 0.5 सेकेन्डमै सबै एडजस्ट गर्छु। अनि यो फोटोहरू चाहिँ मैले एकदम छिटो एडिट गरेको थिएँ बिकज ट्युटोरियल दिनको लागि। मैले यो फोटो चाहिँ अझै राम्रोसँग एडिट गरेर अझ राम्रोसँग यसलाई स्मुथली नै बनाउने छु। सो मैले चाहिँ यहाँनिर जस्ट ट्राई मात्र गरेको थिएँ अनि मलाई एकदम धेरै नै राम्रो लाग्यो। सो यो ट्युटोरियल चाहिँ मलाई हजुरहरूलाई सेयर गर्न मन लाग्यो। यस्तै गरी हजुरले सबै फोटोहरू राखिसकेपछि हजुरले अझै स्मुथली बनाउनको लागि यदि हजुरको फोटो मिलेको छैन भने हजुरले एउटा फोटोमा क्लिक गर्दै हजुरले फोटोलाई सेलेक्ट गर्दै यहाँबाट यसरी एडजस्ट गर्न सक्नुहुन्छ। अब यो फोटोलाई चाहिँ मैले राम्रोसँग एडजस्ट गरेर अरू कुराहरू पनि एड गरेर म हजुरलाई यसको फाइनल रिजल्ट देखाउँछु। अब यसको फाइनल रिजल्ट हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। मैले यसमा सबै कुरा एडिट गरिसकेको छु। सो यसमा मैले के एडिट गरेको छु भन्दाखेरि मैले यहाँनिर फर्मेट चेन्ज गरेको छु। सो फर्मेट चेन्ज गर्नको लागि हजुरले तलपट्टि क्लिक गरेर फर्मेटको अप्सन देख्नुहुन्छ 9:16 मा राख्नु होला। त्यसको साथसाथै मैले यहाँनिर एउटा इफेक्ट राखेको छु। यो इफेक्ट चाहिँ किन राखेको भन्दाखेरि मेरो चाहिँ त्यति खासै राम्रो स्मुथ भएन। सो मैले यो चाहिँ पार्टी इफेक्टबाट राखेको थिएँ। सो यो अनरियल 2 भन्ने चाहिँ इफेक्ट राख्न सक्नुहुन्छ यदि हजुरको चाहिँ फोटोहरू राखेको मिलेको छैन या स्मुथ भएन भने। सो यसको फाइनल रिजल्ट चाहिँ यही नै हो। सो मैले चाहिँ जस्ट एन्ड ट्राई मात्र यो एडिट गरेको थिएँ। हजुरले अझ राम्रोसँग एडिट गर्न सक्नुहुन्छ। यसलाई एकदम धेरै नै टाइम लाग्छ। यसरी एडिट गरिसकेपछि माथि एरोमा क्लिक गरेपछि मैले यो भिडियोलाई सेभ गरिदिन्छु र यो भिडियो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। सो कस्तो लाग्यो एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र आउने दिनमा यस्तै खालको नयाँ ट्रेन्डिङ भिडियो एडिटिङ लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।